अर्थशास्त्रमा कन्जप्सन भनेको इन्कमको एउटा अंश हो जसबाट मानिसले आफ्नो शारीरिक वा मानसिक सन्तुष्टिलाई प्राप्त गर्नको लागि वस्तु तथा सेवाहरूको युज गर्ने गर्दछ। यसै युजलाई कन्जप्सन भनिन्छ। यो दुई किसिमको हुन्छ। पेरिसेबल जसलाई नेपालीमा नाशवान भनिन्छ, जस्तै तरकारी फलफुल तुरन्तै उपभोग गर्ने खालका गुड्सहरू, र अर्को हुन्छ ड्युरेबल, नेपालीमा टिकाउपूर्ण भनिन्छ, जस्तै टिभी ल्यापटप मोबाइल फोन वाशिङ मसिन यस्ता प्रोडक्ट्सहरू एकचोटि किनेपछि वर्षौं चल्छ। नाउ कन्जप्सन फङ्सन भनेको एउटा स्टेटमेन्ट हो जसले देखाउँछ कि मान्छेले आफ्नो इन्कमलाई कतिको रेसियोमा खर्च गर्ने गर्दछ। यसको डेफिनेसनको लागि द कन्जप्सन फङ्सन सोज व्हाट चेन्जेस क्यान बी एक्सप्रेस्ड इन द कन्जप्सन फर्म अ गिभन चेन्ज इन इन्कम। यो हान्सेनले दिएको डेफिनेसन थियो। एन्ड अकर्डिङ टु आरजी लिप्सी, consumption function is nothing more than statement of the relationship between consumption expenditure and income। प्रिभियस भिडियोमा हेऱ्यौँ हामीले डिस्पोजेबल इन्कमको केही भाग कन्जप्सनमा खर्च हुन्छ भने केही भाग सेभ हुन्छ। डिस्पोजेबल इन्कम भनेको पर्सनल इन्कमबाट सरकारलाई डाइरेक्ट ट्याक्स बुझाएर बाँकी बचेको इन्कम हो। नेसनल इन्कम एकाउन्टिङवाला भिडियोमा यसको तपाईँलाई फुल डिटेल भेट्छ, लिङ्क डिस्क्रिप्सनमा छ, हेर्नुहोला। मान्छेसँग इन्कम छैन भने पनि उसले कन्जप्सन गर्छ। एउटा अवधारणा के छ भने मानिस जीवित छ भने उसले कन्जप्सन गर्दै गर्छ। यस्तो कन्जप्सनलाई अटोमोनस कन्जप्सन भनिन्छ, जुन जिरो इन्कममा पनि कन्जप्सन गर्छ। यसको इक्वेसन लेख्दाखेरि अटोमोनस कन्जप्सन प्लस मार्जिनल प्रोस्पेन्सिटी टु कन्ज्युम इन्टु डिस्पोजेबल इन्कम, या एमपिसी भनेको इन्कम एन्ड कन्जप्सनमा भएको चेन्जको रेसियो हो। यसको एक्सप्लेनेसन ग्राफहरू हामी यसै भिडियोमा हेर्नेछौँ। पहिला हेऱ्यौँ कि कस्तो खालको फङ्सन हो। यो इक्वेसन भनेको सर्ट रनको लागि हो, किनभने सर्ट रनमा नै यस्तो सिचुएसन देखा पर्छ कि मानिसनिर इन्कम नभए पनि उसले कर्जा लिएर पनि कन्जप्सन गर्छ। तर यो समस्या लङ रनमा हुँदैन। त्यसैले लङ रनमा कन्जप्सन फङ्सनमा बीवाईडी मात्र हुन्छ। बीवाईडीलाई इन्ड्युस्ड कन्जप्सन पनि भनिन्छ, नेपालीमा प्रेरित उपभोग भनिन्छ, किनभने यो इन्कमबाट प्रेरित भएको कन्जप्सन हो। यस टेबलमा हेर्नुहोस्, इन्कम जिरो भए पनि कर्जा लिएर कन्जप्सन हुँदै गर्छ। यहाँ अटोमोनस कन्जप्सन 40 करोड छ। जिरोबाट 100 करोडमा इन्कम बढ्यो भने पनि कन्जप्सन इन्कमभन्दा बढी हुन्छ, किनभने विगत वर्षको ऋण चुक्ता गर्न र इन्कम बढेको कारणले कन्जप्सन पनि बढ्छ। त्यही भएर इन्कम जिरोबाट 100 करोडमा आएर पनि डिसेभिङ हुन्छ। अब 100 करोडबाट 200 करोडमा जाँदा पुरा इन्कम कन्जप्सनमा खर्च भयो। नाउ 300 करोड भयो भने इन्कम यति भयो कि कन्जप्सन गरेर पनि केही बाँकी बच्यो र बाँकी बचेको इन्कमलाई सेभ गरियो। इन्कम बढ्दै जाँदा कन्जप्सन र सेभिङ दुवै बढ्छ, तर सेभिङ कन्जप्सनभन्दा बढी भइहाल्छ। यसको ग्राफ बनाउँदा कन्जप्सन वाइ एक्सिसबाट स्टार्ट हुन्छ, किनभने इन्कम नभए पनि कन्जप्सन हुन्छ, र इन्कम जिरोबाट स्टार्ट हुन्छ। बिचमा गएर दुवै कर्भ इन्टरसेक्ट हुन्छ, जहाँ इन्कम भएको पुरा भाग कन्ज्युम हुन्छ, र इन्कम बढ्दै जाँदा कन्जप्सनभन्दा सेभिङ धेरै तेजीले बढ्छ। त्यसैले इन्कम धेरै भयो भने कन्जप्सनभन्दा सेभिङ धेरै हुन्छ। गरिब र धनी कसलाई भनिन्छ? जो मान्छेको इन्कम धेरै छ र उसले कन्जप्सनभन्दा सेभिङ बढी गर्ने गर्दछ भने उसलाई धनी भन्छौँ, र गरिबका आवश्यकताहरू पुरा हुन बाँकी नै हुन्छ। त्यसैले जसको इन्कमबाट सेभिङभन्दा कन्जप्सन बढी हुन्छ त्यस्तो मान्छेलाई गरिब भन्छौँ। नाउ टाइप्स अफ कन्जप्सन फङ्सन। फर्स्ट टाइप, एभरेज प्रोस्पेन्सिटी टु कन्ज्युम। यस फङ्सनले हेराउँछ कि देशका जनताहरूले आफ्नो इन्कमलाई कति एभरेजले कन्ज्युम गर्छन्। मानौँ डिस्पोजेबल इन्कम 500 करोड छ र जनताहरूले 390 करोड कन्ज्युम गरे। यसको अर्थ जनताले 390/500 इक्वल टु 0.78 को एभरेजले आफ्नो इन्कमलाई कन्ज्युम गर्छन्। भनेको इन्कमको 78% कन्जप्सनमा खर्च हुन्छ। यसै टेबललाई फेरि हेर्नुहोस्, एपिसी निकालिन इन्कम हुनुपर्दछ। त्यसैले अटोमोनस कन्जप्सनको एपिसी हुँदैन। सेकेन्डमा यहाँ सेभिङ माइनसमा छ, त्यसैले यसको एपिसी 120/100 इक्वल टु 1.2 हुन्छ। थर्डमा पुरा इन्कम कन्जप्सनमा खर्च भयो, जसको एपिसी 1 आउँछ। फोर्थमा 0.93, फिफ्थमा 0.9 एन्ड 0.88। यस्तै सेभिङ बढ्दै गयो भने एपिसी घट्दै जान्छ। नेक्स्ट फङ्सन मार्जिनल प्रोस्पेन्सिटी टु कन्ज्युम।
कुनै प्रोडक्टलाई बेच्दा पहिला कोस्ट प्राइस हुन्छ, त्यसमा मार्जिन जोडेर अनि बजारमा बेचिन्छ। त्यस्तै यसमा पनि इन्कमको मार्जिन एन्ड कन्जम्पसनको मार्जिनलाई हेरेर दुवैको कम्पेयर गर्छौँ। यानि कि पहिलाको वर्षको इन्कमभन्दा अहिलेको वर्षमा कति चेन्ज आयो र त्यस्तै कन्जम्पसनमा कति चेन्ज आयो, त्यसको रेसियोलाई मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम भनिन्छ। त्यसैले लेख्न सक्छौँ, द रेसियो अफ चेन्ज इन द कन्जम्पसन ड्यू टु चेन्ज इन इन्कम इज कल्ड मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम। यस ग्राफलाई हेर्नुहोस्, इन्कम y1 हुँदा कन्जम्पसन m भयो र इन्कम x2 हुँदा कन्जम्पसन n भयो। इन्कममा कति चेन्ज आयो, OY2 माइनस OY1। यसलाई डेल्टा y ले डिनोट गर्छौँ, जहाँ चेन्ज हुन्छ त्यहाँ डेल्टा हुन्छ। र कन्जम्पसनमा कति चेन्ज आयो, ON माइनस OM। यसलाई पनि डेल्टा c ले डिनोट गर्छौँ। यस चेन्जको रेसियो निकाल्यो भने MPC आउँछ। यसै टेबललाई एकचोटि फेरि हेर्नुहोस्, 0 बाट 100 इन्कम बढेको छ र कन्जम्पसन 120 माइनस 40 भनेको 80 करोडले बढेको छ। MPC हुन्छ 80 बाई 100 यानि कि 0.8। 100 बाट 200 मा, 200 बाट 300 मा, यसको अर्थ हरेक साल 100 ले इन्कम बढेको छ र कन्जम्पसन 80 करोडले बढेको छ। यहाँ कन्जम्पसन र इन्कम एउटै रेटले बढ्दै गयो भने यसको अर्थ हरेक साल MPC 0.8 नै आउँछ, यानि MPC 0.8 ले बढिन्छ। यसमा दुईवटा कन्डिसन हुन सक्छ। मानौ यदि हरेक साल इन्कम 200 ले बढ्छ र पुरा इन्कम कन्जम्पसनमा चेन्ज आउँछ भने MPC 1 हुन्छ। तर यदि हरेक साल कन्जम्पसन 0 हुन्छ र पुरा इन्कम सेभिङमा कन्भर्ट हुन्छ भने MPC 0 आउँछ। तर यस्तो सम्भव छैन, त्यसैले MPC 1 भन्दा कम र 0 भन्दा बढी नै हुन्छ। सेकेन्ड प्रपर्टिज हेरेको टेबल त हामीले थ्योरेटिकल बुझ्नको लागि थियो। कन्जम्पसन र इन्कम सेम रेटले बढ्दैन। जेम किन्सको साइकोलोजिकल ल कन्जम्पसनको अनुसार इन्कम बढ्दै गयो भने MPC घट्दै जान्छ। थर्ड प्रपर्टिज धनी मान्छेले सेभिङ बढी गर्छ, त्यही भएर उनीहरूको MPC गरिबभन्दा धेरै कम हुन्छ। MPC सर्ट रनमा सधैँ स्टेबल हुन्छ, किनभने सर्ट रनमा न त इन्कममा चेन्ज आउँछ न त सेभिङमा, त्यसैले MP स्थिर हुन्छ। अब साइकोलोजिकल ल अफ कन्जम्पसन। जेम किन्सको अनुसार द साइकोलोजिकल अफ द कम्युनिटी इज सच दैट व्हेन एग्रिगेट रियल इन्कम इन्क्रिजेस, एग्रिगेट कन्जम्पसन अल्सो इन्क्रिजेस बट नट बाई सो मच एज इन्कम। भनेको जब कुल आम्दानी बढ्छ भने कुल उपभोग पनि बढ्छ, तर जति आम्दानी बढ्छ त्यति कन्जम्पसन हुँदैन, जसको अर्थ आम्दानीको केही भाग सेभिङ पनि हुन्छ। जेम किन्सको यो ल कहिले लागू हुन्छ भने नो चेन्ज इन इन्स्टिट्युसनल एन्ड साइकोलोजिकल फ्याक्टर, इन्कम मात्र बढेको बेला जनसङ्ख्या, प्राइस, फ्यासन, इच्छा, बिहेभियरमा केही चेन्ज नआएको भए। नर्मल सिचुएसन यो नियम लागू हुन्छ सामान्य परिस्थितिमा, युद्ध, प्राकृतिक प्रकोप जस्ता कुनै किसिमको समस्या आउँदैन भने। एक्सिस्टेन्स अफ लेजी फेयर क्यापिटलिस्ट इकोनोमी, यो नियम पुँजीवादी समाजमा मात्र लागू हुन्छ जहाँ गभर्मेन्टको केही इन्टरभेन्सन हुँदैन। किन्सको साइकोलोजिकल लको 3वटा प्रोपोजिसन छ। फर्स्ट, इन्कम बढ्दा कन्जम्पसन पनि बढ्छ तर कन्जम्पसन इन्कमको रेसियोभन्दा कम हुन्छ। सेकेन्ड, बढेको इन्कम कन्जम्पसन र सेभिङमा डिभाइड हुन्छ। थर्ड, इन्कम बढ्दा कन्जम्पसन र सेभिङ दुवै बढ्छ। इक्जाममा हामीलाई डाटा भएको एउटा टेबल दिन्छ र भन्छ कि यो डाटा किन्सको साइकोलोजिकल लमा लागू हुन्छ कि हुँदैन भन्नुहोस्। त्यसैले यसलाई प्रुभ गर्नको लागि APC MPC निकाल्नुपर्छ र किन्सले दिएको प्रोपोजिसनसँग मिलाउनुपर्छ। यस इक्जाम्पलमा हेर्नुहोस्, APC निकालेको छ र MPC पनि। यसमा दुवै बीचको रिलेसन दिएको छ र 3वटै प्रोपोजिसनलाई सो गरेर प्रुभ गरेको छ। इन्कम बढ्छ भने सेभिङ बढ्छ। क्लासिकल लको अनुसार पुरा इन्कम कन्जम्पसनमा गऱ्यो भने केही प्रब्लम आउँदैन, तर पनि मान्छेले, अर्गनाइजेसनले कन्जम्पसन कम गरेर सेभिङ बढाउँछ। कन्जम्पसनमा आखिर कुन कुन फ्याक्टरले प्रभाव पार्छ भने त्यसलाई हेरौँ। यसलाई किन्सले दुईवटा फ्याक्टरमा बाँडेको छ, एउटा सब्जेक्टिभ र अर्को अब्जेक्टिभ। सब्जेक्टिभ फ्याक्टरमा मान्छेको साइकोलोजिकल नेचरलाई देखाएको छ। फर्स्ट, अनसिन कन्टिजेन्सिज भनेको आउने सङ्कटको बचावको लागि। सेकेन्ड, एन्टिसिपेटेड फ्युचर निड्स जस्तै छोराछोरीको एजुकेसन, म्यारेज यानि फ्युचर निड्सको लागि। इन्क्रिज इन सेभिङ फ्युचरमा आम्दानीको लागि आफ्नो सेभिङ अरूलाई कर्जा दिएर त्यसबाट नफा कमाउने उद्देश्यले। इन्डिपेन्डेन्ट मोटिभ फ्युचरमा जरुरत पर्दा कर्जा लिन नपरोस् भन्ने उद्देश्यले।
हायर सोसल एन्ड पोलिटिकल स्टेटस, आफ्नो उच्च सामाजिक वा राजनीतिक मान प्रतिष्ठाको लागि। स्पेक्युलेटिभ मोटिभ, सट्टाबाजीको उद्देश्यले। बिगर ह्याबिट, मान्छेमा भएको कन्जुसीको ह्याबिटले। अर्गनाइजेसनले बचत किन गर्दछ भने इन्टरप्राइजले फ्युचरमा एक्सपेन्सनको लागि। लिक्विडिटी, फ्युचरमा आइ पर्ने आकस्मिक कोषको लागि। राइजिङ इन्कम, अझै आम्दानी बढाउनको लागि। फाइनेन्सियल केयर, फ्युचरमा आइपर्ने समस्या वा रिस्कलाई कम गर्नको लागि। तर अर्गनाइजेसनले सेभ गर्दा उसको प्रोडक्सनमा कमी आउँछ। अब्जेक्टिभ फङ्सन, कन्जम्पसनलाई एक्सटर्नल इफेक्टले पनि धेरै असर पार्दछ। त्यो फ्याक्टर्सहरू के छ भने हेरौँ। चेन्ज इन वेजेस लेभल, लेबर्सहरूको वेजभन्दा प्राइस लेभल धेरै तेजीले बढ्छ, जसको कारणले कन्जम्पसन घट्छ। डिस्ट्रिब्युसन अफ इन्कम, इन्कमको डिस्ट्रिब्युसन असमान रूपमा बढेकोले। विन्डफल गेन्स एन्ड लसेस, सेयरको प्राइस बढ्नाले गेन्स हुन्छ, जसको कारणले कन्जम्पसन बढ्छ। तर चोरी भएमा, बाढी पहिरोले गर्दा घाटा लागेमा कन्जम्पसन घट्छ। फिस्कल पोलिसी, सरकारको वित्तीय नीतिले गर्दा। चेन्ज इन एक्सपेक्टेसन, फ्युचरमा आउने अशान्ति, युद्ध हुने, मूल्य बढ्ने जस्ता एक्सपेक्टेसन बढ्दा पनि कन्जम्पसनमा इफेक्ट पर्छ। यस्ता किसिमको अन्य एक्सटर्नल फ्याक्टरले पनि कन्जम्पसनमा इफेक्ट पार्दछ।